मेरो चाहिँ तपाईँको पढाइ चाहिँ तपाईँको मैले बिबिएस गरिरहेको थिएँ. त्यसपछि चाहिँ तपाईँको यो कर्णाली घर चाहिँ पहिला चाहिँ खास मेरो अङ्कलहरूले चाहिँ उता हुम्लाबाट स्याउ ल्याएर चाहिँ खासमा फर्स्टमा बेचिराख्नु भएको थियो कि हुम्ला अथवा जुम्लाबाट पछि पनि आएर. त्यस्तो बिजनेस पोइन्ट अफ भ्यूले होइन कि बेसी मात्रै राख्नुभएको थियो त्यसरी चाहिँ. अनि पछि चाहिँ लगभग अलिकति केही टाइम बित्यो, मेरो पनि जब पढाइ अलिकति अगाडि बढ्दै गयो त्यसपछि मलाई नि अलिकति इन्ट्रेस्ट बिजनेसतिर अलि लाग्नु थाल्यो. मेरो चाहिँ फर्स्ट मैले काम गरेको भने चाहिँ उता जुम्लामा मेरो एउटा सानो कम्पनी खोलेको थिएँ सिनेप्स भनेर. त्यसपछि चाहिँ उता चाहिँ ड्याडीलाई ह्यान्ड ओभर गरेर अनि म चाहिँ यता यो कर्णाली घर भनेर चाहिँ ब्रान्डिङ गरेर यता लाग्यो. खासमा फर्स्टमा चाहिँ तपाईँको के थियो भने हाम्रो जुन यो नेपाली स्याउहरूमै थियो एउटा तपाईँको चाहिँ एकदमै तपाईँको हाम्रोमा एकदम धेरै प्रोडक्सन थियो कि स्याउ अरू लेखेर अरू यस्तो टाइपको प्रोडक्टहरू जुन छ नि स्याउ अब जस्तै यो वर्ल्डमा वर्ल्डको हाइटमा सबसे फल्ने मार्सी चामल होइन यिनीहरू चाहिँ तपाईँको चाहिँ ब्रान्डिङ भएको थिएन क्या यसको जस्तै तपाईँको उता चाहिँ पाउँछ त्यो चाहिँ यहाँ ठाउँसम्म चाहिँ पुगेको थिएन क्या. हजुर जुम्लामा पाउँछ विशेष गरी होइन अनि त्यो भएको थियो. अनि त्यसपछि चाहिँ तपाईँको योमा चाहिँ तपाईँको अनि अब कस्टमर अब जो मान्छेहरूले पनि अलि हेल्थ कन्सियस हुँदै हुनुहुन्थ्यो अलिकति प्रोडक्टहरू पनि अलिकति तपाईँको छानेरै खाने टाइपको बरु अर्ग्यानिक त अब हामीले भन्न पनि मिल्दैन होइन किनभने सर्टिफाई गरेर त्यो गर्नु पनि अलिक गाह्रै हुन्छ. त्यो भएर चाहिँ हामीले अर्ग्यानिक चाहिँ भन्ने गरे होइन यसलाई नन पेस्टिसाइड युज भनेछौँ होइन. अनि त्यो भएको थियो. अनि त्यसपछि चाहिँ तपाईँको यो यो खालको प्रोडक्टहरू चाहिँ अलि अलिकति कन् जस्तै यहाँ बजारमा अलिकति यस्तो टाइपको प्रोडक्टहरू पाइ पनि रहेको थिएन कि. अनि यो यो खालको काम चाहिँ गर्न सकिन्छ कि भनेर चाहिँ अब अहिले चाहिँ हामीले एउटा दुईवटा प्रोडक्टबाट अहिले चाहिँ हामी मेड इन नेपाल प्रोडक्टहरू जति पनि हुन्छ नि तिनीहरूलाई प्रमोट गर्नतिर लागिरहेको छ मैले चाहिँ. हजुर जुम्लाको एउटा स्याउबाट सुरु गरेँ खासमा सुरु चाहिँ यो चाहिँ तपाईँको सुरु गर्दा चाहिँ तपाईँको फर्स्टमा चाहिँ तपाईँको हाम्रो जो जुन स्याउ छ है स्याउको तपाईँको बजार एकदम ठुलो छ अनि प्रोडक्सन पनि एकदम छ हाम्रोमा. अहिले पनि तपाईँको एराउन्ड 12-15 हजार टन चाहिँ प्रोडक्सन छ कि त्यो चाहिँ तपाईँको लगभग गाईले खाने अवस्था नै हो क्या त्यो स्याउ चाहिँ. हजुर उता फल्दाखेरि अनि त्यस्तै तपाईँको म्याक्सिमम् प्रोडक्टहरू पनि त्यहाँ यस्तै यस्तै थियो क्या. त्यो भएर चाहिँ मैले चाहिँ यहाँबाट सुरु गर्न सकिन्छ कि भनेर चाहिँ यो गरेर यहाँबाट चाहिँ सुरु गरेँ. कर्ण औपचारिक रूपमा चाहिँ यसको 4 वर्ष अगाडि हो क्या. सुरुमा स्याउ यस्तो थियो स्याउ बेचिसकेर अनि चाहिँ सुरु गरे हो. जस्तै स्याउको सिजन असोजमा सुरु हुन्थ्यो होइन त्यो सिजनमा चाहिँ हामीले स्याउ बेच्यो असोजदेखि हामीले फागुनमा चाहिँ अब यसलाई चाहिँ एउटा बिजनेस मोडल बनाउन सकिन्छ भनेर अनि त्यसलाई चाहिँ कन्भर्ट गरेर अनि त्यहाँबाट चाहिँ सुरु भएको. सुरुमा चाहिँ म चाहिँ फर्स्टमा अब जुम्लाबाट फर्स्टमा यता काठमाडौँ आउँदा चाहिँ क्रिकेट खेल्छु भनेर आएको थिएँ. हजुर क्रिकेट अलि इन्ट्रेस्ट पनि थियो क्रिकेट खेल्छु भन्थेँ. अब त्यो क्रिकेट खेलि पनि रहेको थिएँ अलिअलि खेलिरहेको थिएँ. त्यसपछि चाहिँ तपाईँको म चाहिँ अङ्कलसँग बस्थेँ अङ्कलको त एकजना प्लस टू पढ्दा अनि उहाँहरू चाहिँ बिजनेसमै हुनुहुन्थ्यो सानोतिनो बिजनेसमै गरिराख्नु भएको थियो. जस मार्केटिङ चाहिँ अलिकति बुझियो उहाँहरूसँग अनि त्यो चाहिँ अलिकति इन्ट्रेस्ट हुन थाल्यो. पछि मेरो फिल्ड पनि यही हो अनि त्यसपछि चाहिँ अनि अब अलिक राम्ररी गरौँ भनेर चाहिँ लाग्यो. सुरुमा चाहिँ जोखिम नै थियो. तपाईँ कस्तो थियो भने एउटा रेड डिलिसियस त्यहाँ एकदम धेरै प्रोडक्सन हुने त्योमा चाहिँ अलिकति फेरि त्यो कस्तो थियो भने कुनै पेस्टिसाइड युज भएको हुन्थेन त्यसलाई स्टोर गरेर बजारमा ल्याएर फेरि बजारमा फेरि चाइनिज इन्डियन स्याउसँग कम्पिटिसन गर्न त्यो एकदमै गाह्रो थियो कि. त्यतिखेर पहिला हाम्रो पनि अलिकति ज्ञान पनि भएन खासमा. पछि चाहिँ तपाईँको अलिअलि कुनै कुरामा चाहिँ अलि हामीले सुरुदेखि नै अलिकति ध्यान दिएर ल्याउँदाखेरि चाहिँ बजारमा चाहिँ अहिले जस तपाईँको जुम्लाको स्याउ भन्यो भने एउटा मजाले जो मान्छेहरूले पनि खोजी खानु नै हुन्छ अहिले चाहिँ टाइम चाहिँ. हाम्रो सुरुको वर्ष चाहिँ त्यो 7 लाख समथिङबाट सुरु भएपछि त्यसपछि चाहिँ मार्सी हो. हजुर मार्सीहरू अनि त्यसपछि त्यहाँको सिमीको दालहरू सिमीहरू अनि जुम्मु हो. तपाईँको हामीले 2-3 मोडल बनाएको थियौँ कि
एउटा चाहिँ तपाईको अलिकति पछिको लाई भनेर अलिकति अब यो ई-कमर्स टाइपको सोचेर चाहिँ होम डेलिभरी गरिराथे हामीले त्यसलाई अहिले ई-कमर्समा जान त गाथेन हामी अलि पछिको सोचेर चाहिँ अनि एउटा चाहिँ तपाईको डिस्ट्रिब्युसन मोडेल थियो हाम्रो त्यो चाहिँ तपाईको माडहरु देखि लिएर सबैमा जान्छ हैन एउटा चाहिँ हाम्रो अनि आउटलेटहरु आफ्नो त्यो पसल टाइपको मोडेल थियो त्यो दुई तीनटा मोडेलबाट चाहिँ डिस्ट्रिब्युट गरिराछ हामीले त्यसरी नै गर्यो सुरु चाहिँ हामीले डिस्ट्रिब्युसनबाट मात्रै गरे हजुर हजुर त्यस्तै गरौँ कम्पनी फर्म गर्दा त हामी नर्मल यो खासै त्यस्तो केही थिएन नर्मल दुइटा चेयरहरू यस्तै यस्तै राखेर मात्रै सुरु गरे अब खासमा अरू त्यो सामान ल्याउनु चाहिँ फर्स्ट इन्भेस्टमेन्ट चाहिँ त्यति नै गर्नु 10-12 हजुर मार्सीहरूदेखि अरू स्याउहरूदेखि पनि त्यो चाहिँ तपाईँको के छ भने अलिकति यो नेपाली प्रोडक्टहरूमा चाहिँ यो चाहिँ अलिकति अलिक कमर्सलाइज अझ भएको छैन कि प्रोडक्सनदेखि लिएर सबै त्योमा चाहिँ अलिक काम गर्न अलिकति त्यो चाहिँ अलिकति गाह्रो छ अनि प्लस तपाईँको बजारमा पनि त्यही छ तपाईँको अब आजको तपाईँको जस्तै अरू अलिक हुन्छ नि जो बिटुबी टाइपमा चाहिँ तपाईँको के छ भने अलिकति पेमेन्टहरू चाहिँ होल्ड हुने टाइपकै नै हुन्छ त्यो अब फेरि आफ्टर सेल्स पेमेन्ट टाइपको छ होइन त्यो त यस्तो छ हामीले 6-7 प्रोडक्ट चाहिँ तपाईँको होलसेल मात्रै गर्छौँ होलसेल प्लस रिटेल गर्छौँ होइन अरू चाहिँ हामीले रिटेल मात्रै गर्ने गरेछौँ 6-7-8 प्रडक्टहरू चाहिँ ब्रान्डिङ गरेर बेच्छौँ हजुर आफ्नै ब्रान्डमा अनि अरू चाहिँ तपाईँको हामीले जस्तै बिटुसी नै धेरै प्रायोरिटी दिइरहेछौँ अरू तपाईँको हामीले अहिले त जडीबुटीहरूदेखि लिएर हजुर हजुर तपाईँको क्याटेगोरी नै बनाएको छौँ जस्तै तपाईँको जडीबुटीहरू अनि त्यसपछि लोकल पिठोहरूदेखि लिएर कमर्सियल्ली जुन हाम्रो पोलिसोलिस भएर जुन जसरी आउँछ नि अरू बजारमा त्योभन्दा राम्रो हुनुपर्छ भन्ने टाइपको उहाँहरूको एउटा बुझाइ छ क्या किनभने अब जुम्लाको स्याउ भन्दा भनेपछि चाहिँ त्यो तपाईँको एकदमै त्यो हेर्दै पनि त्यो हुन्छ नि त त्यो चाइनिज जस्तो भन्दा राम्रो होस् भन्ने उहाँहरूको एक्सपेक्टेसन हुन्छ तर त्यस्तो प्रोडक्ट चाहिँ हुँदैन हाम्रो हेर्दा चाहिँ हुँदैन टेस्टमा हुन्छ अरू त्यो अरू कुरामा चाहिँ भन्न सकिन्छ बरु हजुर तर चाहिँ त्यो हेर्दा चाहिँ त्यो त्यस्तो कम्पिट गर्न सक्ने टाइपको प्रडक्ट हाम्रो कुनै पनि छैन जस्तो लाग्छ मलाई चाहिँ होइन अरू आउने आलुदेखि लिएर जे होस् कि होइन अब इभेन एर्चेगुमै भन्दा पनि त्यो हेर्दा त त्यो अलिक त्यस्तो त्यो राम्रो खासै हुँदैन क्या त्यो होइन त्यो त्यो उहाँहरूको एक्सपेक्टेसन चाहिँ त्यो छ कि हेर्दा चाहिँ यो खालको प्रडक्ट यो क्याटेगोरीमा पनि हेर्दा चाहिँ त्योभन्दा राम्रो होस् भन्ने छ होइन अब त्यो हामीले हाम्रो प्रयास चाहिँ अब यहाँ ल्याएर जति जे कसरी गर्न सकिन्छ कुनै प्रेस्टिजाइज युज नगरेर हाम्रो त्यो प्रयास चाहिँ हुन्छ जोखिम यस्तो छ सर यो अलिकति पहिला हामीले नबुझ्दा जोखिम थियो अब अलिकति अलि धेरै आफै पनि स्टडी गर्दै गयो अरू विज्ञहरूसँग सल्लाह लियो ऊ गऱ्यो अहिले चाहिँ हामी चैतसम्म स्याउ चाहिँ डेलिभरी गर्छौँ सर असोजको स्याउ चाहिँ चैतसम्म हामी डेलिभरी गर्छौँ अहिले चाहिँ त्यति रिक्स जस्तो छैन जस रिक्स पनि कस्तो हुन्छ नि जस्तो हार्भेस्टिङको टाइमदेखि लिएर एकदम केयरफुल भयो भने चाहिँ चैतसम्म मजाले भेज्न सकिन्छ हाम्रो उता जुम्लातिरको जुन अथवा कर्णालीतिरबाट जुन आउँछ त्यो चाहिँ किसानहरूबाटै आउने आउँछ अनि अरू जो अरू ठाउँको प्रडक्टहरू जस्तो मनाङ मुस्ताङ कुनै चाहिँ किसानबाटै आउँछ कुनै चाहिँ हाम्रो बिचको भेन्डरहरू हुनुहुन्छ उहाँहरूबाट आउँछ